पछिल्लो समय पाल्पा पुग्ने जो कोहीको रोजाई बन्न पुगेको छ पाल्पाको मिराङलङ अथवा यु डाँडा। एकै स्थानबाट तराई पहाड र हिमालको अवलोकन गर्न सकिने यस स्थानमा अहिले दैनिक सयौंको संख्यामा पर्यटक पुग्ने गरेका छन्। अग्लो पहाडको शिरमा रहेको यस स्थानबाट माछापुछ्रे, धौलागिरी, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने तराईतिर बुटोल, भैरहवा तथा भारतका समेत विभिन्न भाग देख्न सकिन्छ। कति राम्रो माडी माडी भ्यू माडी फाट देखिएको छ तानसेन बजार अनि पौडेले अनि तल सर र तलको त्यो डुम्रेहरू देखिएको छ सिनहरू हिमाल पहाडहरू मजाले देखिएको छ। हेर्नु न ठाउँहरू एकदमै राम्रो। एकचोटि सबैजना आउनुहोस्, यो ठाउँ चाहिँ अलिकता बाटोको बाटोघाटोको राम्रो अलिकता मर्मत भयो व्यवस्था भयो भने ठाउँ पनि होमस्टेहरू अनि यताउता सबै सुधार भयो भने एकदमै चलपल हुन्छ होला जस्तो लाग्छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डको जोरधारा नजिकबाट करिब 40 मिनटको पैदल यात्रामा यस स्थानमा पुग्न सकिन्छ भने 15 मिनटमा गाडीको यात्रामा यस स्थानमा पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्यले भरिएको यस स्थानको विकासका लागि मरामकोट पर्यटन विकास समिति नै गठन गरी काम अगाडि बढाइएको छ। सानो 8 लाख रुपियाँ बजेट त्यसले पनि अझै पनि यो बाटोमा अलिक केही सुधार होला, जति नराम्रो अलिकति जो नराम्रो मोडहरू छन् त्यसमा बनाउने त्यसमा मिलाउने त्यस्तो खालको कार्य हुँदैछ। अनि जति जस्तै यो धेरै भारी वर्षा कारण जति जो नष्ट गरेको छ बाटोहरू जो धेरैहरू बगाइरहेको छ तिनीहरूलाई पनि जस्तो जाली बगाएको छ गेबिङहरू त्यसलाई पनि फेरि दुबारा बनाउने त्यस्तो खालको हुँदैछ। धेरैजसो मगर समुदायको बसोबास रहेको यस स्थानमा मगर संस्कृति र परम्परागत जीवनशैली नजिकबाट निहाल्न सकिन्छ। आन्तरिक पर्यटकको चाप बढ्न थालेसँगै स्थानीय सरकारले यसको विकासमा चासो दिन थालेको छ। पिछडिएका बस्तीहरूमा रहेका यस्ता पर्यटकीय सम्भावना बोकेका स्थानहरू धेरै रहेका छन्। यस्ता स्थानहरूको विकासमा स्थानीय तहले ध्यान पुर्याउने हो भने पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्नेमा द्विमत नहोला। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी सुमन गाहाको सहयोगमा जिल्ला ब्युरो।